वेब ब्राउजर्स ले असिंक्रोनस इस भादे इसी असिंक्रोनस जावास्क्रिप्ट एंड एक्सएमएल भक्सएमएल र जावा स्क्रिप्ट को यह मिक्सअप हो खास में एक्सएमएल को एउटा मार्कअप लैंग्वेज हो एक्सटेन्सिबल मार्कअप लैंग्वेज भाई जल्द डेटा मीडिएसन को प्रयोग खास में अजैक्स को कंसेप्ट के होने कुछ पेज बाट जो कि हमें क्लाइंट साइट बाट जो सर्वर साइट क्लाइंट साइट बाट सर्वर साइटसँग कुरा गर्दाखेरि वेब सर्वरसँग कुरा गर्दाखेरि पूरे पेज रिफ्रेस नगरिकन पार्ट अफ द पेज रिफ्रेस गरेर हामीले यदि सर्वरबाट डेटा रिट्राइभ गर्न सक्छौँ भने अथवा भने पार्ट अफ द पेज मात्रै हामी डेटा लोड गर्न सक्ने सर्वरबाट भन्ने कुरा चाहिँ अजैक्सले हामीलाई त्यो सुविधा दिन्छ भन्न खोजेको ब्याकग्राउन्डमा इन्ट्र्याक्ट गरिरह हुन्छ हाम्रो प्रोग्राम रन भइरह हुन्छ भन्ने नजिक हाम्रो पेज एक्जिक्युट भइरह हुन्छ खुलिरह हुन्छ त्यो पेज हुँदै गर्दाखेरि पनि के भइरह हुन्छ त्यो पेजबाट केही पार्ट अफ इलिमेन्ट्सहरूले चाहिँ सर्भरसँग इन्ट्र्याक्ट गरिरह हुन्छ असिन्क्रोनसली असिन्क्रोनसली भनेको चाहिँ दुइटै सँगै तयार हुनु परेन के तिमीले सर्भरमा डेटा रिक्वेस्ट पठाउँछौ सर्भरले प्रोसेस गर्छ फुर्सदमा त्यसलाई अनि रेस्पोन्ड गर्छ त्यो रेस्पोन्स जब आउँछ त्यो तयार भएपछि अनि के गर्छ हाम्रो ब्राउजरले त्यो इन्फर्मेसन डिस्प्ले गर्छ ठिक छ त्यसैले सपोज एउटा कुनै पनि पेजमा तिमीसँग चाहिँ मल्टिपल तिमीसँग चाहिँ डाइनामिक कन्टेन्टहरू अभाइलेबल हुनुपर्छ भने चाहिँ तिमीले भए जति सबै पेजलाई किन लोड गर्ने ठुलो पेज हुनसक्छ जसमा धेरै कन्टेन्टहरू लोड गर्नुपर्ने हुनसक्छ एउटा मात्रै पार्टलाई लोड गर्यो भने कति राम्रो हुन्छ तिमीले याद गरेको होला म एउटा कुरा देखाउँछु ल तिमीलाई चाहिँ देखाउँछु एकछिनमा देखाउँछु अहिले चाहिँ तिमीलाई म सुनाउँछु गुगलमा तिमीले सर्च गर्न जाँदाखेरि ए लेख्ने बित्तिकै त्यहाँ एबाट सुरु भएका अरू कति शब्दहरू आउँछन् याद गरेका छौ सर अटो कम्प्लिटको फिचरहरू याद गरेको छौ बट अब सिम्पल कुरा लेख्छु ल हामीले अजैक्स लेख्नुभन्दा अगाडि हामी सामान्यतया कसरी चाहिँ कुनै एउटा एचटिएमएल पेज बनाउँथ्यौँ त्यो तिमीलाई थाहा छँदैछ होला म त्यो एउटा कुरा देखाउँछु अनि त्यसलाई अजैक्ससँग लिङ्कअप गर्ने कोसिस गर्छु है त अजैक्सको युज त्यहाँ म देखाउने कोसिस गर्छु सामान्य रूपमा हामीले कसरी लेख्थ्यौँ भन्ने कुरा एचटिएमएल पेज एउटा बनाइहालौँ है डक टाइप एचटिएमएल होइन जावा स्क्रिप्ट नै हो खासमा जावा स्क्रिप्टले नै काम गर्ने हो यहाँनिर यसले चाहिँ इन्ट्र्याक्ट गर्छ असिन्क्रोनसली त्यसैले यो चाहिँ वेब ब्राउजर्सहरूले चाहिँ सर्भरसँग जसरी इन्ट्र्याक्ट गर्छ त्यो इन्ट्र्याक्सन गर्ने त्यो टेक्नोलोजी हामीले प्रयोग गर्न मात्रै खोजेको है त जेक्वेरी यससँग इन्टिग्रेट गर्यो भने अझ सजिलो पनि हुन्छ त्यसमा लोड भन्ने मेथोडै हुन्छ होइन त्यो हामी प्रयोग गर्न सक्छौँ म चाहिँ सिधै नेटिभ अजैक्स नै युज गर्नेवाला छु है त तिमीले एक्सप्लोर गर्न सक्छौ त्यो तिम्रो इच्छा हो त्यो तिमी जसरी पनि गर्न सक्छौ ओके मैले यसमा बडी सेक्सनमा गएँ बडी बडी सेक्सनमा गएँ है त म यहाँनिर एउटा बटन भन्दा नि एउटा टेक्स्ट बक्स राख्छु ल टेक्स्ट बक्स राख्छु अनि त्यसपछि त्यो टेक्स्ट बक्ससँग केही कुरा म एउटा इभेन्ट अट्याच गर्छु त्यो अट्याच गरे अनुसारले म यसमा काम गर्छु है त एकैछिन ल म थोरै यहाँ डिस्टर्बेन्स भयो त ओके क्षमा चाहिँ एउटा टेक्स्ट बक्सै राखेँ मैले एउटा एक्जाम्पल देखाउन खोजेँ इनपुट टाइप टेक्स्ट होइन म यसैमा अनि केही कुरा थप्दै थप्दै जाउँ होला यसको केही नाम दिउँ होइन नाम तिम्रो इच्छा हो त्यो दिए पनि हुन्छ टिएक्सटी अब जे भनौँ यसको होइन यो एउटा समथिङ एउटा डेटा भन्न चाहेँ मैले यहाँनिर होइन अनि त्यसपछि यसमा एउटा इभेन्ट राख्छु ल अन कि अप भन्ने एउटा इभेन्ट राख्छु ल अन कि अप भन्ने इभेन्ट छ नि याद छ तिमीहरूलाई सर हुन्छ एउटा पढेकै छैन जस्तो लाग्यो पढेको होला पढा छैन अन कि अप भन्ने सुनेको छैन है मैले चाहिँ अरूले सुने भए थाहा छैन अन कि डाउन अन कि अप हजुरले चाहिँ भन्नुभएको छैन हो र क्लिक डबल क्लिक चेन्ज ब्लर फोकस भने छैन त्यो ब्लर फोकसहरू त छुट्टै भन्नुभएको छ कि अन कि
अप भनेर चाहिँ यसरी चाहिँ भन्नुभएको छ कीबोर्ड कीबोर्डसँगको इन्टरेक्सन हामीले अस्ति गरेका छैनौँ र अन सबमिट क्लिक गर्दाखेरि अन क्लिक अन कि अप युज गरेर गरेको छैन त्यो गरेको त छैन होला भन्न त इभेन्ट्सहरू त हामीले क्लासमा धेरै अगाडि भन्नुभएको छ रिसेन्टली त होइन त्यसैले हामीले एचटिएमएल पढ्दैखेरिको कुरा हो त्यो अहिलेको कुरै होइन त्यो हामीले चाहिँ एउटा फङ्सन कल गर्छौँ जाभा स्क्रिप्टमा हामी त्यो फङ्सन लेख्नेवाला छौँ होइन एउटा फङ्सन मैले यहाँ केही कुरा जस्तो डिस्प्ले भन्ने एउटा फङ्सन बनाउनेवाला छु मैले यो जुन टेक्स्ट बक्समा जे डेटा डिस्प्ले जे आउनेवाला छ म त्यसको भ्याल्यु उता उता पठाउनेवाला छु दिस डट भ्याल्यु भनेर लेखिरहेको छु यो दिस भन्ने जुन किवर्ड छ यो साह्रै रमाइलो किवर्ड छ मैले यसको भ्याल्यु उता पठाउन खोजेको हो दिस डट भ्याल्यु लेखेर पठाउन खोज्दैछु है त यसको भ्याल्यु मात्रै पठाउन खोज्दैछु यसमा केही हामीलाई अरू काम गर्नु छैन है नि त अब यसमा मैले दिस डट भ्याल्यु लेखेँ अथवा दिस मात्रै पठाए पनि हुन्छ है यो दिस डट भ्याल्यु भनेर तिमीलाई हेर्नु घरको लाग्छ भने अझ तिम्रो इच्छा हो जसरी गरे पनि हुन्छ अब यसमा म एउटा स्पान इलिमेन्ट बनाउँछु मैले तिमीलाई स्पान इलिमेन्ट बनाउन सिकाएको पनि छु तिमीलाई याद छ होला होइन छ नि इलिमेन्ट बनाउन सिकाएको पनि छु यसमा अरू केही पनि राख्दिनँ एउटा स्पान इलिमेन्ट राख्छु यसलाई सेभ गरेन मैले अब यो चाहिँ मैले सर्भरसँग इन्ट्राक्सन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई जाम पनि चाहियो म पिएचपीसँगको इन्ट्राक्सन पनि देखाउँछु यहाँनिर सर्भरसँगकै काम भएको भएर म पिएचपी पेजसँगै इन्ट्राक्सन गरेको देखाउँछु हुन त कुनै एउटा फाइल सर्भर फाइलबाट डेटा रिट्राइभ गरे पनि हुन्छ तर म एउटा पिएचपी पेजै बनाएर पिएचपी पेजसँगै इन्ट्राक्सन गराउँछु हामीले पिएचपी भर्खरै पढेको पनि छौँ होइन हामीलाई एडभान्टेज पनि छ त्यो ओके मेरो जाम यहाँ खुल्नेवाला छ म यसलाई सेभै गर्छु ल पहिले सी ड्राइभ जाम एसटी डक्स हामीले यहाँनिर एमआरसी भन्ने डिरेक्ट्री बनाउँछौँ 2018 भन्ने छ हामीसँग एउटा यसको नाम दिउँ मैले अजाक्सको एक्जाम्पल लेख्न खोज्दैछु अजाक्स ट्रायल भनौँ ल डट अब यो पेजको नाम त पिएचपी भन्न जरुरी छैन तैपनि मैले यसलाई पिएचपी नै भने ल अजाक्स ट्रायल डट पिएचपी यसैभित्र काम गर्दा पनि भयो मैले होइन यति भयो यति भएपछि मैले यहाँनिर चाहिँ अरू केही गर्नु परेन यो टेक्स्ट बक्स छँदैछ मैले इभेन्टेसमा कल गरिहालेँ मैले सबमिट बटन राखेर सबमिट थिचिरहनु परेन मात्रै भन्न खोजे हो म हेड सेक्सनमा आएर अब म यसको फङ्सन बनाउनेवाला छु हेड सेक्सनमा आएर हेड सेक्सनमा मैले के लेख्नु पऱ्यो म एउटा टाइटल चाहिँ राख्छु है त जहिले हामी टाइटल राख्ने चलन छ होइन टाइटल राखौँ त्यो माथि पेजमा टाइटल पनि आउँछ मैले यहाँनिर लेखेँ अजाक्स ट्रायल भनेर लेखेँ ल अरू केही पनि लेखेन म एउटा फङ्सन बनाउनेवाला छु जाभा स्क्रिप्टको फङ्सन त्यो फङ्सन मैले कल गर्न खोज्दैछु होइन यो बटन क्लिक गर्दाखेरि यो इभेन्ट ह्यान्डल गर्छ यसले होइन स्क्रिप्ट मैले एउटा फङ्सन बनाउँदैछु मेरो फङ्सनको नाम के हो डिस्प्ले हो नि है हो नि होइन हजुर के लिँदैछु भन्दाखेरि त्यो टेक्स्ट बक्स लिँदैछु मेरो त्यो टेक्स्ट बक्सको नाम भनेको मैले फर्म कन्ट्रोल कन्ट्रोल मात्रै भने पनि भयो फर्म कन्ट्रोल र कन्ट्रोल भनेर नाम दिएन मैले यसलाई यो मेरो भ्यालु तिम्रो इच्छा हो त्यो अब हामीले पहिले के गर्थ्यौँ भन्दाखेरि चाहिँ हामी जाभा स्क्रिप्टबाट सिधै डिल गर्थ्यौँ कि यहाँनिर होइन यहाँको कन्टेन्टलाई यहाँ रिट्राइभ गर्थ्यौँ अनि यहाँ हामी के गर्थ्यौँ सिधै वेब पेजमा डिस्प्ले गर्थ्यौँ अब हामी त्यो गर्दैनौँ के गर्छौँ भने हामी यो फङ्सनभित्रबाट सर्भर कल गर्छौँ सर्भरमा डेटा पठाउँछौँ हामीले यहाँबाट के पठाउनु खोजेको त्यो सर्भरमा डेटा पठाउँछौँ उताबाट आएको जुन भेरिएबल छ त्यो भेरिएबललाई मैले एसटिआर एउटा भेरिएबलमा राखेँ त्यो आएको भ्यालुलाई मैले दिस मेरो फर्म कन्ट्रोलले त्यो भ्यालु रिसिभ गर्छ कन्ट्रोल डट भ्यालु भन्न रुचाएँ मैले यसलाई यो भ्यालु मैले यहाँबाट रिसिभ गरेँ स्ट्रिङमा आयो यहाँ बस्यो होइन भ्यालु यहाँनिर आएको छ अब यो कन्डिसन मैले यहाँ लेख्न सक्छु यहाँनिर यदि स्ट्रिङको भ्यालु चाहिँ एसटिआरको भ्यालु चाहिँ नल छ भने यदि एसटिआर डट लेन्थ होइन इज जेरो हो भने होइन इक्वल इक्वल्स टु जेरो हो भने म यहीँबाट के गरिदिन्छु रिटर्न गरिदिन्छु मसँग कन्टेन्ट केही पनि छैन होइन यहीँनिर म डिस्प्ले गरिदिन सक्छु अलर्ट गर्दै पनि भयो अथवा हामीले यहीँनिर कन्टेन्ट डिस्प्ले गर्दा पनि भयो जस्तो यहीँनिर कन्टेन्ट के डिस्प्ले गर्न सक्ने भयो भन्दाखेरि चाहिँ हामीले यहाँ के डिस्प्ले गर्न सक्छौँ कहाँनिर भन्दाखेरि त्यसको स्पान इलिमेन्टमा डिस्प्ले गर्न के लेख्नुपर्छ तिमीहरूलाई मैले पढाएको छु जस्तो लाग्छ मलाई कन्ट्रोल डट के लेख्नुपर्छ नेक्स्ट सिब्लिङ हो यो डट हजुर सर इनर एचटिएमएल होइन होला नि
हल्का फुल्का सम्झिरा छु सर बक्स इज ब्ल्याङ्क टेक्स्ट बक्स इज ब्ल्याङ्क हैन टाइप समथिङ भनेर भन्न सकिन्छ यहाँनिर होइन टाइप समथिङ केही टाइपै गराएको छैन त्यसैले हामीले यसरी भन्न सक्ने होइन यो हामीले म्यासेज देखाउन खोजेको यदि त्यस्तो भयो भने हामीले म्यासेज देखाउन खोजेको यस्तो होइन भने एल्स हामीले के गर्छौँ भने सर्भर पठाउँछौँ क्या डेटा सर्भरमा डेटा त्यति बेला मात्रै पठाउँछौँ जति बेला यहाँबाट के हुन्छ हाम्रो डेटा आउनेवाला छ सर्भरमा हामी डेटा पठाउँदाखेरि हामीले सोच्नु पऱ्यो हामीले सर्भर कसरी डेटा पठाउँछौँ भन्ने कुरा पनि छ हामीसँग एउटा भनेको चाहिँ सबैभन्दा सुरुमा हामीले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी एक्सएमएल एचटिटिपी रिक्वेस्ट भन्ने हामीसँग एउटा अब्जेक्ट हुन्छ त्यो एक्सएमएल एचटिटिपी रिक्वेस्टले के गर्छ भन्दाखेरि चाहिँ सर्भरसँग चाहिँ हाम्रो ब्राउजरले जुन हाम्रो वेब ब्राउजर हुन्छ क्रोम होस् फायरफक्स होस् या अरू कुनै सफारी जुनसुकै ब्राउजर होस् त्यो ब्राउजरहरूसँग एउटा अब्जेक्ट हुन्छ एक्सएमएल एचटिटिपी रिक्वेस्ट ठिक छ एक्सएमएल एचटिटिपी रिक्वेस्ट है एक्सएमएल एक्सएमएल एचटिटिपी रिक्वेस्ट यसको अब्जेक्ट अभाइलेबल हुन्छ यसको अब्जेक्ट हामीले के गर्नुपर्छ भने क्रिएट गर्नुपर्छ क्या यो अब्जेक्ट हामी युज गर्न खोज्दैछौँ नाम तिम्रो इच्छा हो नाम तिमीले जे लेखे नि हुन्छ मैले चाहिँ एक्स एच आर लेख्न मलाई मनपर्छ यहाँनिर म चाहिँ यही नाम युज गर्छु ल मैले एउटा अब्जेक्ट क्रिएट गरेको न्यू भन्ने कीवर्ड युज गरेर जावास्क्रिप्टमा हामी के गर्छौँ अब्जेक्ट क्रिएट गर्छौँ है यो अब्जेक्ट ओरिएन्टेडमा न्यू भन्ने कीवर्ड युज हुन्छ हामीले सी प्लस प्लसमा न्यू भन्ने कीवर्ड कतै युज गरेका छौँ याद छ हजुर सर हामीले यो किन गरेको भन्दाखेरि हामीले जति पनि सर्भरसँग इन्टरेक्सन गर्छौँ त्यो ब्राउजरले गर्ने जुन इन्टरेक्सन छ त्यो इन्टरेक्सन एक्सएमएल एचटिटिपी रिक्वेस्टले गर्छ त्यसैले मैले यसको अब्जेक्ट यहाँ बनाएँ भने अब म सर्भरसँग इन्टरेक्सन गर्न सक्छु सर्भर भनेको मैले यहाँनिर मेरो आफ्नो सर्भरको पेज म यहाँ बनाउँछु मैले अर्को पेज बनाउन यहाँ रुचाउँछु है यहाँनिर अर्को एउटा पेज बनाउँछु ल एउटा पिएचपी पेज बनाउँछु त्यो पिएचपी पेजमा केही कन्टेन्ट राख्छु जे राखे पनि हुन्छ अहिलेलाई मैले अहिले सिम्पल मैले केही कन्टेन्ट मात्रै राख्न खोज्दैछु अहिले सिम्पली मैले इको मात्रै गर्दैछु जे राखे पनि भयो होइन हेलो आइएम फ्रम सर्भर पेज भनेर लेखिदिएको छु ल अरू केही पनि लेखिनँ मैले ठिक छ मैले सिम्पली यति मात्रै लेखेँ अहिले मैले पिएचपीमा यति मात्रै लेखेको छु अरू केही गराएको छैन मैले यसको नाम एउटा दिन्छु होइन यो पेजको नाम मैले चाहिँ के लेखिदिउँ server.php लेखेँ ल सर्भर पेज डट पिएचपी लेख्दा राम्रो हुन्छ होला हजुर सर्भर पेज डट पिएचपी लेख्दै यति मात्रै गरेको छु अरू केही पनि गराएको छैन मैले अब यो पेजलाई यहाँ पेजसँग इन्टरेक्सन गर्न सक्छु क्या मैले यो पेजसँग इन्टरेक्सन गर्नको लागि मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ म अर्डरमा लेख्दिनँ म अलिकति मिलाएर तिमीलाई पहिले बुझाएर लेख्छु सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो सर्भरसँगको कनेक्सन इस्टाब्लिस गर्नलाई मैले ओपन भनेर लेख्नुपर्छ यसरी ठिक छ ओपन गर्दाखेरि मैले चाहिँ त्यो सर्भरसँग मैले कसरी इन्टरेक्सन गर्न खोजेको गेट मेथड युज गर्न खोजेको कि पोस्ट मेथड युज गर्न खोजेको मैले त्यो लेख्नु पऱ्यो है पहिलो ओपनमा पहिलो भनेको गेट मेथड युज गर्ने दोस्रो भनेको मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले त्यहाँ डेटा पठाउँदैछु भने मैले डेटा पठाउनलाई मैले कुन चाहिँ युआरएल भन्छ क्या खासमा युआरएल मैले यहाँ युज गर्नुपर्ने हुन्छ युआरएल भनेको मेरो युआरएल के हो लिङ्कअप के त्यसको सर्भर पेज डट पिएचपी सर्भरमा मैले डेटा कसरी पठाउनु पर्यो भन्दाखेरि चाहिँ सर्भरमा डेटा पठाउँदाखेरि चाहिँ मैले यहाँ याद गर्नुपर्छ यो कुरा चाहिँ ध्यान दिनुपर्छ यहाँनिर सर्भरमा मैले डेटा पठाउँदाखेरि चाहिँ सर्भर पेज डट पिएचपी मैले यहाँनिर यो पेजमा मलाई डेटा कहाँबाट पठाउनु छ भन्ने कुरा याद गर्नु पऱ्यो मैले यहाँबाट के पठाउँछु भ्यालुहरू पठाउँदाखेरि अस्ति युआरएलहरू रिड गरेको थियो तिमीलाई याद छ युआरएलमा क्वेसन मार्क पछाडि यसबाट पठाउने डेटा पठाउँछु मैले यहाँबाट आउने फर्म यो सब्मिट गर्दाखेरि यसको नाम के हुन्छ टिएक्सटी डेटा भन्ने आउँछ भनेपछि यहाँनिर टिएक्सटी डेटा मैले यहाँबाट पठाउँदाखेरि यो डेटा पठाउन खोज्दैछु यो डेटा त यहाँ आएको हुन्छ होइन मैले अनकी अप गर्दाखेरि यसको टिएक्सटी डेटा भन्ने नेम यहाँ आएको हुन्छ अनि यसमा मैले डेटा पठाउँदा डेटा के पठाउने भन्दाखेरि चाहिँ यसको भ्यालु अब जे गरे पनि भयो यसबाट तिमीले एउटा भेरिएबल उता पठाउन खोजेको हो होइन तिमीले जसरी पठाए पनि हुन्छ त्यो डेटा तिमीले के पठाउन खोजेको भन्दाखेरि यो स्ट्रिङ पठाउन खोजेको उताबाट टाइप भएको कन्टेन्ट पठाउन खोजे सरी कहाँ लेखेँ मैले यो डेटा यहाँ पठाउँछौ यो युआरएलमा तिमीले भ्यालु लेख्छौ इक्वल्स टु एसटिआर यो भेरिएबल भएको कारणले यसरी लेखेको है यो कमा यो डेटा पठाएको मात्र यहाँबाट र
र तेस्रो आर्गुमेन्ट तिमीले के लेख्नु पर्छ भन्दाखेरि असिन्क्रोनसली कल गर्ने हो कि सर्भरसँग सिन्क्रोनसली कल गर्ने हो. तिमीले ट्रु लेख्यौ भने असिन्क्रोनसली कल गर्ने भनिन्छ, तिमीले फल्स लेख्यौ भने सिन्क्रोनसली कल गर्ने भनिन्छ. सिन्क्रोनसली कल गर्ने भनेको चाहिँ के हो भने हामी नर्मल्ली पिएचपी पेज कल गर्दा जसरी कल गर्थ्यौँ नि अस्ति, सबमिट बटन थिचेपछि उसले हामीलाई प्रोसेस गर्थ्यो रिक्वेस्ट, अनि प्रोसेस गरिसकेपछि हामीलाई रिप्लाई गर्थ्यो, हामीले त्यहाँ कुर्नु पर्थ्यो. अहिले चाहिँ के हुन्छ भने सबमिट बटन थिच्नु परेन क्या, पेजको कुनै एउटा टेक्स्ट बक्सले नै के गर्न सक्ने भयो, सर्भरलाई कल गर्न सक्ने भयो, अनि त्यो सर्भरमा जे कुरा अभाइलेबल भयो त्यो रेस्पोन्स चाहिँ हामीले के गर्न सक्ने भयो, युज गर्न सक्ने भयो. र अब ओपन भन्ने मेथोडले कनेक्सन सर्भरसँगको कनेक्सन इस्टाब्लिस गरेँ, असिन्क्रोनसली म इन्ट्राक्ट गर्छु, गेट मेथोड युज गरेर म त्यो सर्भरमा डेटा पठाउँछु भने हो, र मैले चाहिँ अब के गर्नुपर्छ यो डेटा पठा भन्नुपर्छ, त्यसको लागि मैले सेन्ड भन्ने मेथोड युज गर्छु. हो यो चाहिँ तिमीले रट्टा मार्नै पर्छ, एक्ज्याक्ट युज गर्छौ भने जहिले नै यति चाहिँ लेख्नै पर्छ क्या यो कुरा. अब यति मात्रै भएर पुग्दैन, अब सर्भरले हामीले जब डेटा पठायौँ, हामीले के पठायौँ भन्दा एउटा स्ट्रिङ एसटिआर भन्ने पठायौँ, टिएक्सटी डेटा इक्वल्स टु एसटिआर भनेर पठाएछौँ, उताबाट जुन रेस्पोन्स आउँछ त्यो रेस्पोन्स आयो कि आएन भन्ने कुरा हामीले चेक गर्नुपर्ने हुन्छ. त्यो रेस्पोन्स चेक गर्नको लागि चाहिँ हामीले स्टाटस चेक गर्नुपर्छ, ठिक छ. त्यसैले हामीसँग एउटा कन्स्ट्यान्ट छ, प्रोपर्टी छ क्या, खासमा एक्सएमएल एचटिटिपी रिक्वेस्टको एउटा प्रोपर्टी छ हामीसँग. त्यो प्रोपर्टी के हो भने एक्सएमएल एचटिटिपी रिक्वेस्टको एउटा प्रोपर्टी के हो भने अन रेडी स्टेट चेन्ज भन्ने हामीसँग एउटा प्रोपर्टी छ, ठिक छ. अन रेडी स्टेट चेन्ज है, यो कुरा तिमीले ख्याल गर्नुपर्छ है त, अन रेडी स्टेट चेन्ज भन्ने तिमीले प्रोपर्टी युज गर्छौ. त्यसको कन्सेप्ट चाहिँ के हो भने हामीसँग चाहिँ सर्भरबाट जुन रिप्लाई आउँछ नि अन रेडी स्टेट चेन्ज, यो नाम पनि ठ्याक्कै त्यही हो, कन्सेप्ट पनि त्यही नै हो है. अन रेडी स्टेट चेन्ज भनेर हामीले जुन प्रोपर्टी युज गर्छौँ, यो प्रोपर्टी कसको हो भन्दाखेरि चाहिँ यो एक्सएमएल एचटिटिपी रिक्वेस्ट अब्जेक्टको प्रोपर्टी हो. त्यसैले मैले xhr डट अन रिक्वेस्ट चेन्ज भनेर लेख्नुपर्छ, यो अब्जेक्ट ओरिएन्टेड वेमा लेख्नुपर्छ है, यो चाहिँ भने अब्जेक्टको कन्सेप्ट. सी प्लस प्लसमा हामीले हरेक मेथोड हरेक प्रोपर्टी कल गर्दाखेरि अब्जेक्ट मार्फत कल गर्ने गर्थ्यौँ, तिमीलाई याद छ होला, याद छ नि. अन रेडी स्टेट चेन्ज, जस्तो सर्भरको इन्ट्राक्सनको बारेमा अलिकति थोरै कुरा गर्छु म तिमीसँग. हामीले कुनै पनि डेटा सर्भरमा पठायौँ भने सर्भरले के गर्छ, त्यो डेटालाई त्यो रिक्वेस्टलाई सर्भिस दिनलाई उसले पहिले प्रोसेस गर्छ. प्रोसेस गरिसकेपछि उसले के गर्छ भन्दाखेरि चाहिँ ठिक छ मैले जवाफ तयार गरेँ, मैले रिप्लाई तयार गरेँ भनेर त्यो स्टाटस हामीलाई फिर्ता गर्छ, अनि म रिसिभ गर्नको लागि तयार छु भनेर भन्ने पनि इन्फर्मेसन त्यहाँ अभाइलेबल हुन्छ. अनि उसले के गर्छ भने त्यो डेटा उसले अनि रिप्लाई गर्छ, अनि हामी के गर्छौँ त्यसलाई प्रयोग गर्छौँ, ठिक छ. त्यसैले तिमीले कुनै पनि वेब पेज खोल्दाखेरि याद गरेको छौ होला, एचटिटिपी 404 इरर याद गरेको छौ, नट फाउन्ड पेज नट फाउन्ड देखेको छौ कहिले काहीँ? हजुर सर, देखेछ सर, 404 नट फाउन्ड देखेको छौ नि, इरर भनेर आउँछ. तिमीले रिक्वेस्ट गरेको कुनै पनि पेज भेटेन भने त्यसले 404 नट फाउन्ड भन्छ. त्यस्तो नम्बरहरू धेरै हुन्छ, अब नेटवर्क पढ्दाखेरि आउँछ, त्यो फिफ्थ सेमेस्टरमा आउँछ, त्यो नेटवर्क पढ्दाखेरि स्टाटस नम्बरहरू हुन्छ. 200 भन्ने एउटा नम्बर हुन्छ, त्यो 200 भन्ने नम्बरको अर्थ चाहिँ के हो भने आई फाउन्ड एन्ड इट्स रेडी भन्ने कन्सेप्ट हुन्छ क्या. मैले कुनै पनि पेज चाहिँ भेटाएँ र सक्सेसफुल्ली त्यसको रेस्पोन्स पनि मैले तयार गरेँ भन्ने हुन्छ क्या त्यसमा चाहिँ है. त्यसैले हामीले चाहिँ यहाँ स्टाटस म्यासेज र हामी के गर्नुपर्छ दुईवटा कुरा चेक गर्नुपर्छ. अब यसको लेख्ने शैली चाहिँ अलिकति अनौठो लाग्छ तिमीलाई, हिजो जे क्वेरी पढेको कारणले गर्दा यो तिमीलाई अनौठो लाग्दैन पनि होला, लाग्छ नलाग्ला नलाग्ला. हिजो हामीले नो नेम फङ्सन बनाएकै छौँ होइन, क्लिक मेथोडभित्र फङ्सन भनेर हामीले लेखेकै छौँ, यसरी लेख्ने गरेकै छौँ. अनरेडी स्टेट चेन्जमा हामी एउटा फङ्सन कल गर्छौँ, यहाँभित्र हामी दुईवटा स्टाटस चेक गर्छौँ जहिले पनि. हाम्रो स्टाटस भनेको चाहिँ स्टाटस ओके हो कि होइन भन्ने कुरा पत्ता लगाउनु पऱ्यो, ठिक छ. र अर्को भनेको चाहिँ रेडी स्टेटको भ्यालु कति भएको छ भनेर पनि हामीले चेक गर्नु पऱ्यो. रेडी स्टेटको भ्यालु 0, 1, 2, 3, 4 पाँचवटा भ्यालु हुन्छ क्या खासमा. र यहाँनिर मेरो अब्जेक्ट भनेको एक्सएमएल एचटिटिपी रिक्वेस्ट अब्जेक्ट हो, मैले हरेकचोटि एक्सएमएल एचटिटिपी रिक्वेस्ट एक्सएचआर किन लेख्नु, दिस लेख्न पाइन्छ यहाँनिर दिस डट, यसको रेडी स्टेटमा यहाँ चेक गर्न सक्छु यसरी, यसको रेडी स्टेट कति भयो भनेर मैले कम्पेयर गर्न सक्छु. यसको रेडी स्टेट 4 भयो भने रिजल्ट इज रेडी, सर्भरले रिजल्ट रेडी गर्यो भन्ने अर्थ लाग्छ. अर्को के पनि हुनुपर्छ भन्दाखेरि चाहिँ स्टाटस पनि के हुनुपर्छ भनेको 404 नट फाउन्ड हुनु भएन क्या, दिस डट स्टाटस चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ इक्वल इक्वल्स टु 200 हुनु पऱ्यो. 200 भनेको इट्स ओके,
सर्भर इज फाउन्ड सर्भर पेज इज फाउन्ड होइन भन्ने अर्थ लाग्छ त्यसैले यति गर्दाखेरि चाहिँ यदि भयो भने यस्तो अवस्था छ भने अब हामीले उताबाट आएको रेस्पोन्स टेक्स्ट भन्छ त्यो रेस्पोन्स टेक्स्टलाई हामी यहाँनिर डिस्प्ले गर्न सक्छौँ कहाँनिर डिस्प्ले गर्ने तिमी डिफाइन गर मैले डिस्प्ले कहाँ गर्छु भन्दाखेरि कन्ट्रोल डट नेक्स्ट सिब्लिङमा म डिस्प्ले गर्छु है त डट यो स्पान इलिमेन्टमा डिस्प्ले गर्न खोज्दैछु एचटिएमएल इक्वल्स टु मैले के डिस्प्ले गर्नु पऱ्यो दिस डट रेस्पोन्स टेक्स्ट जुन रेस्पोन्स टेक्स्ट आउँछ उताबाट सर्भरबाट त्यो मैले डिस्प्ले गर्नुपर्छ यो कन्स्ट्यान्टहरू है सबै यो मैले अरू जे पाएँ जे मनला त्यही लेखेको होइन है यी सबै कन्स्ट्यान्टहरू हो रेस्पोन्स टेक्स्ट भनेको हामी त्यसरी प्रयोग गर्नुपर्छ ठिक छ यो अलिकति झर्को लाग्छ किनकि तिमीलाई धेरै कुराहरू चाहिँ सम्झिनुपर्ने कुराहरू छ जस्तो कि मैले यहाँनिर सम्झिनुपर्ने कुरा एउटा भनेको चाहिँ एक्सएमएल एचटिटिभी रिक्वेस्टको अब्जेक्ट बनाउनु पऱ्यो अर्को एक्सएमएल एचटिटिभी रिक्वेस्टको प्रोपर्टी अनरेडी स्टेट चेन्ज हुँदाखेरि म एउटा फङ्सन कल गर्छु भनेको रेडी स्टेट चेन्ज भयो भने मात्रै सर्भरमा जब मैले डेटा पठाउँछु सर्भरको स्टेट चेन्ज भयो भने रेडी स्टेट चेन्ज भयो भने मात्रै हामी यो फङ्सन कल गर्दैछौँ यो रेडी स्टेट चेन्ज भयो भन्ने कुरा यो प्रोपर्टीले अटोमेटिकल्ली काम गर्छ हामीले केही गर्नु पर्दैन यो हाम्रो ब्राउजरले सर्भरसँग इन्ट्राक्सन गर्ने शैली हो हामी त्यसलाई हामीले के गरेको हामीले त्यो चोरेको मात्रै हो हामीले पनि ब्राउजरको जसरी सर्भरसँग कुरा गर्न खोजाए मात्रै हो र हामीले लेखेको फङ्सनमा दुईवटा कुरा जहिले चेक गर्नुपर्छ एउटा भनेको रेडी स्टेटको भ्यालु फो हुनु पऱ्यो भनेको रेस्पोन्स इज रेडी भन्ने अर्थ लाग्छ र अर्को स्टाटस ओके हुन्छ सर हजुर जहिले नै यही हुन्छ तिमीले रेडी स्टेटको भ्यालु फोर हुनैपर्छ तिमीले रिजल्ट युज गर्नलाई स्टाटसको भ्यालु 200 हुनैपर्छ यदि स्टाटसको भ्यालु 404 भयो भने होइन 403 भयो भने 203 भयो यिनीहरूको भ्यालुको अर्थ अर्कै अर्कै लाग्छ जो हामीलाई काम पनि लाग्दैन स्टाटस 200 हुनैपर्छ हाम्रो रेस्पोन्स रेडी हुनलाई र रेडी भएको छ भन्ने अर्थमा अनि हामी यो रेस्पोन्स टेक्स्टलाई हामी रिट्राई गर्छौँ यो दिस त अब यो अब्जेक्टलाई भनेर बुझाएको हो यो XHR भन्नेलाई बुझाऊ जहाँ जहाँ मैले दिस लेखाएको थिएँ त्यो ठाउँमा तिमीलाई दिस मन परेन भने यो XHR लेख्न नि पाउँछौ तर यो कन्टेक्स्टभित्र दिस लेख्दाखेरि यही XHR भन्ने बुझिन्छ त्यसैले मैले दिस नै लेख्न रुचाउँछु दिसको अर्थ यही भन्ने बुझिन्छ यो भन्ने बुझिन्छ है दिसको अर्थ यति भएपछि अब हाम्रो अजाक सिद्धियोको काम सिद्धियो अब यसले सिम्पली के गर्छ भन्दाखेरि मैले यो टेक्स्ट बक्समा मैले जब किबोर्डबाट एउटा की थिचेपछि जब की रिलिज गर्छु रिलिज गर्दा डिस्प्ले भन्ने फङ्सन कल गर्छ त्यो बेलामा तत्काल एउटा की प्रेस गरेर माथि उचाल्ने बित्तिकै यसले मलाई के गर्छ यो फङ्सन कल गर्छ यो फङ्सनले के कल गराएको छ यो सर्भरलाई मैले यो सर्भर पेज डट पिएचपीलाई कल गराएको छ यसमा मैले टिएक्सटी डेटाको भ्यालु एसटिआर पठाएको छु यो पेजभित्र अहिले मैले अरू केही गराएको होइन यसलाई प्रोसेस पनि गराएको होइन यो टिएक्सटी डेटा लेखे पनि भयो यहाँ जे लेखे पनि भयो तिम्रो इच्छा हो सर्भरले यहाँनिर रिसिभ पनि गराएको होइन मात्र हेलो आइएम फ्रम सर्भर पेज लेख्छ अहिले डिस्प्ले गर्दा हेलो आइएम फ्रम सर्भर पेज लेख्छ तर म यसलाई मिनिङफुल काम पनि गर्छु एकछिनमा यो चाहिँ डट्टा मार्नुपर्ने कुरा मात्रै लेखाएको छु सिम्पली यति मात्रै यो भेरिएबलको नाम टिएक्सटी डेटा नै लेख्नुपर्छ भन्ने पनि छैन यसमा जे लेखे नि हुन्छ है त्यो तिम्रो इच्छा हो मैले क्यू लेखे पनि हुन्छ क्वेरी भन्नलाई मैले सर्च अथवा भ्यालु अथवा जे लेखे पनि हुन्छ फेरि तिमीले यहाँ जे लेखेको त्यही लेख्नुपर्छ भन्ने बुझ्ल त्यस्तो पनि होइन है मैले चाहिँ एउटा डेटा पठाउन मात्रै खोजेको यहीँको डेटा पठाउन खोजेको र त्यही नाम लेख्न मात्रै खोजेको यहाँ तिमीले जे लेख्न पाउँछ यो केही फरक पर्दैन यो त हामी आफैले डिफाइन गरेको युआरएल हो यो यसको पेजको नाम यो युआरएलमा भेरिएबल हामीले जे पठाउन पनि पाउँछौँ यसमा त्यत्रो समस्या हुँदैन गरेर हेरौँ है त यसले काम गर्छ कि गर्दैन भन्ने कुरा मेरो ज्याम्प स्टार्ट गरौँ पहिले अझै खुलेन जस्तो लाग्यो मलाई अघि खुलेको हुनुपर्ने किन खुलेन यो अजीब लाग्दैछ मलाई आउँदैछ त्यो ठिक छ कत्रो बेर लाग्छ क्या मैले अघि ज्याम खोल्न खोजेको हो कि तै पनि कामै गरेन पखाल मेरो स्क्रिन सेयरिङ म बिगार्छु छु थोरै मैले यहाँ जुम अप गर्ने पाइनँ मेरो जुम गर्ने कन्सेप्ट ओके मैले एकचोटि फेरि सर र तिमीसँग भन्न चाहेँ मैले मेरो काम भनेको एउटा भनेको मैले एक्सएमएल एचटिटिभी रिक्वेस्टको अब्जेक्ट बनाउनु पर्छ त्यसपछि मैले के चेक गर मैले एउटा काम गर्नु पऱ्यो त्यो भनेको कनेक्सन ओपन गर्नुपर्छ कनेक्सन ओपन गरेको सर्भरसँग सर्भरको पेज यहाँ छ मैले सर्भरलाई डेटा सेन्ड गर्नुपर्छ सेन्ड गर्छु सर्भरले त्यसपछि रेस्पोन्स रेडी गरेपछि रेस्पोन्स रेडी भयो कि भएन भन्ने स्टाटस चेक गर्छु स्टाटस चेक गर्दा यदि स्टाटस ठिक छ भने मैले एउटा फङ्सन कल गर्छु यो फङ्सनभित्र मैले दुईवटा कुरा चेक गर्छु जहिले पनि दुईवटा कन्स्ट्यान्ट रेडी स्टेटको भ्यालु 4 हुनुपर्छ
रजिस्टर्ड को भ्यालु 0 1 2 3 4 हुन्छ है 0 भनेको मैले रिक्वेस्ट रिसिभ गरे भन्ने हुन्छ हैन त्यस्तो कन्सेप्टहरु छ के त्यो हेर्दा हुन्छ तिमीलाई त्यस्तो लाग्छ भने 4 भनेको चाहिँ रिजल्ट इज रेडी भन्ने अर्थ लाग्छ रजिस्टर्ड 4 हुँदा मात्रै हामीले रिजल्ट रिट्राइभ गर्ने हो त्यसैले 4 नै हुनु पर्छ हामीले लेख्छौ यहाँ अनि दिस स्टडी स्टेटस को भ्यालु 200 भनेको ओके भनेको स्टेटस ओके हैन पेज मैले भेटाए पेज 6 सर्भरमा त्यस्तो भन्ने कुरालाई ओके भनेर भनिन्छ अनि फाइनली यस्तो छ भने मैले चाहिँ मेरो जुन एचटीएमएल पेज छ त्यो पेजमा सर्भरबाट आको जुन रिस्पोन्स छ त्यो रिस्पोन्स टेक्स्ट चाहिँ म डिस्प्ले गर्ने भनेको रिस्पोन्स एक्सएमएल पनि आउन सक्छ जेसन भन्छ जेसन फाइल जावास्क्रिप्टको हैन अब्जेक्ट नोटेसन पनि हामी युज गर्न सक्छौ त्यो काम गर्न सकिन्छ है त पखाल यो मेरो जाम किन न्यू खोज्दैछ पखाल म स्टार्ट गरिहाल्छु मैले अघि पनि खोलेको जस्तो लाग्छ अघि पनि खुलेन रहेछ मैले यो देखाउनको लागि यो त हुनै पर्यो नै मैले सर्भरबाट आउने रेस्पोन्स चाहिँ मैले यहाँनिर देख्न सक्दिनँ ओके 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 स्टार्ट स्टार्ट ओके ओके साह्रै झर्को लगाउन थाल्यो ल्यापटपले माइस्केल त चाहिँ चाहिँ थियो मैले खिच्नै पर्दैन थियो माइस्केल स्टार्ट गर्छु ल ठिक छ ओके अल राइट अब हामी यसलाई यसलाई खोलौँ है त मात्र सिम्पली जावा स्क्रिप्ट हेर यो एकदमै युजफुल हुन्छ कहाँ युजफुल हुन्छ म तिमीलाई देखाइदिन्छु पनि अर्को एउटा ठाउँमा गुगलहरूले एकदमै अत्याधिक रूपमा युज गर्छ अजाक्सको अटो कम्प्लिट फिचर भनेको सबै अजाक्स नै हो त्यो पनि एउटा सानो इक्जाम्पलमा यहाँ भ्याएँ भने लेख्ने कोसिस गरौँला हामी गर्न सक्छौँ त्यस्तो एउटा टेक्स्ट बक्स बनाएको छ प्लेस होल्डर राखेको राम्रो हुने रहेछ प्लेस होल्डर पनि राखिदिउँ ल टेक्स्ट बक्समा राइट समथिङ ओके यहाँनिर मैले एच लेखेँ हेर त ल हो यहाँ हेर है के यहाँ के भन्छ हेर त है टेक्स्ट बक्स इज ब्ल्याङ्क टाइप समथिङ भन्यो नि होइन मैले अघि त्यो लेखेको कुरा तिमीले देख्यौ होला नि यहाँनिर मैले कहाँ लेखेको छु यहाँ कन्ट्रोल डट नेक्स्ट टेबलिङ डट इनर रहेछ भने टेक्स्ट बक्स इज ब्ल्याङ्क टाइप समथिङ कस्तो बेलामा भनेको छु एसटिआर लेन्थ डट इक्वल इक्वल्स टु जेरो छ भने लेन्थ चाहिँ जेरो छ भने त्यो बेलामा यस्तो भन्ने जिरो छैन भने के भन्ने रेस्पोन्स जे आउँछ त्यो रेस्पोन्स भन्ने होइन कस्तो रमाइलो हेर त मैले एउटा की प्रेस गरेँ यल हेलो आइएम थम यच प्रेस गरेँ जे प्रेस गरेर छोडेँ पनि यसले मलाई भन्छ क्या यसरी ठिक छ यो अजाक्सले मलाई दिन्छ क्या यसरी तिम्रो गुगलमै एउटा कुरा देखाउँछ र म अजाक्स युज गरेर हुन्छ म पनि यहाँ तिमीलाई देखाउँछु त्यो कुरा यसले गरेको कुरा जस्तो गुगलहरूमा तिमीले तिमीले चाहिँ यहाँनिर ए लेखेपछि एको सजेसन आउँछ हेर अन्नपूर्ण पोस्ट एनी डेस्क अमाजन अमाजन इन्डिया अमङ अस एपिके प्योर यो अजाक्स हो क्या खासमा मैले यहाँ टेक्स्ट बक्समा यति लेख्दैमा उसले यो एबाट उठेका सबै जति पनि शब्द छन् यिनीहरू उसले सर्भरमा सेभ गरेर राखेको छ उसले मलाई के गरेको यो मलाई चाहिँ सजेस्ट गरेको यस हामी पनि यहाँ सजेस्ट गर्न सक्छौँ कुनै मान्छेलाई सजेस्ट गर्न मन लाग्ने अब हेर कस्तो इन्ट्रेस्टिङ कुरा गर्न आँटेको ल मैले अब यहाँ सर्भर पेजमा ल यो सर्भर पेजमा छु है मैले उताबाट आएको भेरिएबल एउटा कन्टेन्ट म यहाँ रिसिभ गर्छु उताबाट आएको डेटा ल यो डेटा उताबाट आएको डेटा हो म यसमा रिसिभ गरिरहेको छु डलर अन्डरस्कोर उता गेट युज गरिरहेको छु त्यसैले मैले गेट युज गर्छु गेट पोस्ट थाहा छैन भने हामी यहाँ रिक्वेस्ट लेख्न नि पाउँछौँ रिक्वेस्टले पनि करेक्टली काम गर्छ क्या यसरी लेख्न सकिन्छ मैले उताबाट आएको भेरिएबलको नाम के छ त्यहाँ क्यू छ हो हो नि है उताबाट आएको भेरिएबलको नाम क्यू छ है यहाँ हेर है उताबाट आएको भेरिएबल यो है यो क्यू यो याद गर्नुपर्छ यसको भ्याल्यु एसटिआर यो एसटिआर भनेको कहाँबाट आएको भन्दाखेरि कन्ट्रोल डट भ्याल्यु कन्ट्रोल भनेको कहाँ छ यहाँ छ यो दिस डट सरी डिस्प्ले दिस भनेको छौँ हामीले यसमा यो कन्टेन्ट आयो हामी यसरी काम गर्न सक्छौँ क्या अब मैले यहाँनिर चाहिँ यो डेटाको भ्याल्यु चाहिँ इफ कन्डिसन यसरी चेक गर्न सक्छु क्या इफ डेटा इक्वल्स टु यहाँ सजेसन म पनि दिन सक्छु क्या यदि ए हो भने मैले यहाँनिर सजेस्ट गर्न सक्छु क्या मैले यहाँ सजेस्ट गर्दाखेरि कसरी भन्न सक्छु भन्दाखेरि चाहिँ इको गरेर म सजेस्ट गर्न सक्छु मैले इको लेख्ने हो त्यो उतातिर डिस्प्ले हुने हो क्या खासमा इको गर्न सक्छु एबाट के सजेस्ट गरिदिन्छु भने म एबाट एप्पल सजेस्ट गरिदिन्छु ठिक छ उसले ए लेख्यो भने है अर्को इफ लेखौँ यदि उसले बी टाइप गर्यो भने हामी यसरी सजेस्ट गर्न सक्छौँ क्या त्यो तिम्रो इच्छा हो अब तिमी यसलाई मिनिङफुल कति बनाउन सक्छौ तिम्रो कुरा हो होइन
बी गर्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि इको हामी बल सजेस्ट गर्न सक्छौँ. यो दुइटा हेरिहालौँ ल, अनि त्यसपछि अरू कुरा हेर्दै जाउँ ल. यो सजेसनको कन्सेप्ट पनि यही हो क्या, अरू केही गर्नै पर्दैन क्या, अरू सबै कुरा सेम हो. अब त्यहाँनिर मान्छेले जे टाइप गर्छ त्यही आधारमा डिल गर्न सक्छु. हेर रिफ्रेस गरेँ ल, अब मैले ए टाइप गरेँ, एप्पल आयो. बी टाइप गरेँ भने बल आउँछ. हेर त अजाक्सले फाइदा हेर है, मैले लेख्ने बित्तिकै कति छिटो सर्भरबाट रेस्पोन्स आयो. यफको मसँग छैन, यसको मसँग छैन, बीको छ मसँग आयो, आरको मसँग छैन. म यसरी सजेस्ट गर्न सक्छु. सजेसन भनेको तिमीले लिस्ट अफ, यसरी तिमीले के गर्न सक्छौ भने लिस्ट बनाउन सक्छौ क्या. त्यो लिस्ट बनाउँदाखेरि एको भ्यालु जे जे छ, अब एरे नै बनाएको छ भने एबाट उठेका नाम मान्छेको नामहरूको एउटा एरे बनाएको छ. ए भन्ने भेरिएबलमा एरे नै बनाएको छौ सपोज, होइन. एरे कसरी बनाइन्छ भन्दाखेरि चाहिँ एरे भन्ने नै बनाउँछ होइन पिएचपीमा. एबाट उठेका नामहरू के हुनसक्छ ल, मैले अमन लेखेँ एउटा, अर्को भनेको मैले अमर लेखेँ, होइन सजेसन क्या. यसरी दिन सकिन्छ, तिम्रो इच्छा हो कि अब तिमीले के लेख्न सक्छौ. अब यसो एरे बनाएर एरेको लिस्टै डिस्प्ले गरिदिन पनि सक्छौ होइन. अमन, अमर, अविरल, आकाश, मैले यहाँ सजेस्ट गरेको के खासमा नामहरू. कसैलाई नाम चाहिँ के हुनसक्छ, एबाट एबाट भन्यो भने मैले यसरी सजेस्ट गर्न सक्ने भाइ. म बीको पनि एक्ज्याक्टली यसरी नै बनाउने कोसिस गर्छु ल, एउटा ए र बीको बनाऊ, अरू तिमीले जानिहाल्छौ. मैले यहाँ देखाउनु मात्रै खोजेको, बीबाट एउटा भनेको विवेक हुनसक्छ होइन, अरू के हुनसक्छ, विनिता हुनसक्छ, विजया हुनसक्छ, ईसा हुनसक्छ. मैले सजेस्ट गरेको ल एक दुईवटा नामहरू. अर्को विष्णु हुनसक्छ. यस ल, यति भनौँ न अहिले ल. अब हेर यो कन्टेन्ट जहाँनिर लेखेको छु, ए कसैले टाइप गर्यो भने मैले यहाँ के डिस्प्ले गरिदिन्छु भन्दाखेरि, उसलाई म कन्टेन्ट डिस्प्ले गर्दाखेरि चाहिँ मैले स्ट्रिङमा कन्भर्ट गरेर मेरो एरेलाई स्ट्रिङमा कन्भर्ट गर्नलाई मैले के लेख्नुपर्छ, इम्प्लोड लेख्नुपर्छ होइन. मैले इम्प्लोड गरेर डिस्प्ले गरिदिन्छु सबैलाई, स्ट्रिङ बनाएर डिस्प्ले गरिदिन्छु. एरेमा छ नि त त्यो होइन, नामको लिस्टै दिएको क्या, सजेस्ट गरिदिएको मैले होइन. नेम सजेसन्स भनेर लेखिदिउँ यहाँ डिस्प्ले गर्दा नि हुन्छ यसरी. नेम सजेसन यहाँ भन्न सकिने भयो यसरी. प्लस इम्प्लोड गर्दै मेरो एरेको भ्यालु मैले ए नै लेखेँ, एबाट सुरु भएको ए नै लेखेँ. कसरी लेखिन्छ यसमा, पहिलो भनेको चाहिँ आर्गुमेन्ट्स भनेको कमाले सेपरेट गर्ने कि केले सेपरेट गर्ने भन्दा हामी यसरी लेख्छौँ होइन, हो नि होइन. थाहा छ नि तिमीहरूलाई यस्तो त इम्प्लोड लेख्न पाइन्छ भने त थाहा छ नि. तपाईँले कलर युज गर्नुभएको थियो, युज गरेर स्ट्रिङमा कन्भर्ट गर्छु स्ट्रिङ. किन नगर्नु, हेरेलाई स्ट्रिङमा कन्भर्ट युज गर्नुभएको थियो, युज गरेर स्ट्रिङमा कन्भर्ट गर्ने भन्नुभएको थियो नि त अस्ति. स्ट्रिङको पीएचपी पेज हो युज गर्नुभएको छ, खोजा मात्र हो. यहाँ आएर सिम्पल अब रिफ्रेस गरेँ मैले, ए टाइप गर्ने बित्तिकै नेम सरी जिरो भयो आयो त. यहाँ त के समस्या आइलाग्यो, इम्प्लोडले काम गरेन जस्तो. यो स्ट्रिङ पनि यहाँ सँगै भएर काम नगराउनु सक्छ, पखाला एकछिन हेरिहाल्छु. मेरो के सिन्ट्याक्स मिलेन भने पनि हुनसक्छ त्यस्तो. आयो अहिले होइन, अघि मेरो त्यहाँनिर त्यो सिन्ट्याक्स मिलेन छ कि. एबाट ए लेख्ने बित्तिकै अमन, अमर, अविरल, आकाश भन्नु आयो. बी लेख्ने बित्तिकै विवेक, विनिता, विजय, विनिसा, विष्णु आयो होइन. कस्तो रमाइलो छ हेर त. अब मैले यहाँ पनि अझै फिल्टर आउट गर्न सक्छु, यदि बी आयो आयो भने त्यहाँनिर विवेक मात्रै देखाउने, विनिसा मात्रै देखाउने, त्यस्तो गर्न मिल्छ क्या. त्यसको लागि तिमीले एक्स्ट्रा लजिक सोच्नुपर्छ. मैले भने बुझौ, बिआईबाट मात्रै सोच, यता फेरि सबै बिआई रहेछन् होइन. मैले त्यसो गर्न सक्छु क्या, यहाँनिर कन्सेप्ट सोच्न सक्छु होइन. यो डेटाहरू चाहिँ यसरी कम्पेयर गर्दै गर्दै जान सकिन्छ, त्यसको लेन्थ जति छ त्यो लेन्थसँग क्यालकुलेट गर्दै त्यो लेन्थसँग कम्पेयर गर्न सकिन्छ. जस्तो कि अलिकति इन्ट्रेस्टिङ बनाउनुको लागि चाहिँ मैले यहाँनिर एउटा थोरै आइडिया मैले यहाँनिर लेख्न खोजेँ, मलाई मन लागेको जस्तो गर्न खोजेँ ल, मैले अरू केही पनि होइन. मैले यहाँनिर के गर्न खोजेँ भन्दाखेरि चाहिँ कम्पेयर गर्दाखेरि मसँग एसटिआरएनसिएमपी भन्ने एउटा फङ्सन छ पिएचपीमा, ठिक छ. यो फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ दुईवटा स्ट्रिङलाई कम्पेयर गर्ने काम गर्छ, कतिवटा क्यारेक्टर कम्पेयर गर्ने हामीले डिफाइन गर्न मिल्छ है. मैले उताबाट आएको भेरिएबलको जुन भ्यालु आउँछ त्यो भेरिएबल भनेको डेटा हो, यहाँनिर होइन डेटा आउँछ.
मसँग एरेमा जुन इलिमेन्ट्सहरू छ त्यो एरेमा भएको इलिमेन्ट्सहरू मैले कहाँबाट पाउँछु भन्दाखेरि चाहिँ म एरेको इलिमेन्ट्सलाई म इन्डेक्सिङ यसरी गर्छु ए है 0 1 2 3 भनेर मैले 0 1 2 3 भनेर मैले यहाँ कम्पेयर गर्न सक्छु. त्यसको लागि चाहिँ मैले के गर्न सक्छु भन्दा मैले यहाँनिर एउटा मैले यो तिमीले कतिसम्म क्याच गर्छौ मलाई थाहा भएन तर मैले चाहिँ यसरी लेख्न चाहेँ ल फरिच लुप युज गरौँ सजिलो हुन्छ. मैले एउटा इन्ट्रेस्टिङ कुरा देखाउन खोजेँ मैले सोचेँ क्या अलिक तत्काल मैले त्यस्तै खालको काम गरिदिन खोजेको एको लागि मैले एउटा सोचिदिएँ ए एज भ्याल्यु मैले यसलाई भ्याल्युमा टुक्रा गरेँ ठिक छ. मैले गर्न खोजेको के हो म एकछिन देखाइहाल्छु यहाँनिर है. मैले यहाँनिर के गर्न खोजेको भन्दाखेरि चाहिँ यसको कन्टेन्टलाई सबैलाई कम्पेयर गर्न खोजेको अनि त्यो कन्टेन्ट मात्रै देखाउन खोजेको यो भ्यालुसँग यसले कम्पेयर गर्न खोज्दैछ. भ्यालुसँग कम्पेयर गर्ने कतिवटा क्यारेक्टर कम्पेयर गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ उताबाट जति एउटा डेटाको जति लेन्थ हुन्छ नि डेटा डट लेन्थ यसको लेन्थ हामी यसरी रिट्राइभ गर्न सक्छौँ सक्छौँ नि होइन कि सक्दैनौँ यसले लेन्थ दिन्छ कि दिँदैन कसैलाई थाहा छ स्ट्रिङको लेन्थ दिन्छ नि होइन लेन्थले हजुर दिन्छ जस्तो लाग्छ मलाई यदि इक्वल इक्वल्स टु 0 भयो भने अनि हामी के गर्दैन यसको सजेसन हामी यहाँ डिस्प्ले गर्दैन इको यो कन्टेन्ट डिस्प्ले गर्दैन कुन कन्टेन्ट डिस्प्ले गर्दैन भन्दाखेरि चाहिँ डलर हाम्रो यहाँको त्यो भ्यालु हामी यहाँ डिस्प्ले गर्दैन. यो मैले गर्न खोजेको काम चाहिँ के हो भने तिमीले बुझ्यो कि बुझेन मलाई थाहा छैन युजरले जतिवटा अक्षर टाइप गर्छ त्यही अनुसारको कन्टेन्ट डिस्प्ले गर्ने बिआई टाइप गराउने विवेक हो त्यसरी कन्टेन्ट डिस्प्ले गर भनेर भन्न खोजे हो है त हेरौँ न ट्राई गरौँ अब यहाँ त के भयो युज अफ अनडिफाइन्ड कन्सर्न लेन्थ लेन्थ भन्ने नि हुँदो रहेछ नि त यहाँनिर एसबीमा यसको कतिवटा क्यारेक्टर छ कसरी गर्ने त्यो एसटिआर लेन्थ होला समथिङ एसटिआर एलियन हो नि त अनि अघि भन्नुपर्छ नि त नि मैले भर्खर यसो याद गरेँ कि लेन्थ त हुँदैन त्यो त मैले सुन्नु भएको छ होइन ल रिफ्रेस गरेँ ल मैले मेरो एको मात्रै काम गरेको छु ल मैले अहिले ए एबाट अमन अमर अविरल आकाश सबै आयो होइन मैले यहाँ कमा लेख्न छुट्याएको छु ल पख कमा पनि लेखिहालौँ डिस्प्ले गर्दाखेरि भ्यालुसँगै म कमा पनि डिस्प्ले गर्छु ल ब्रेक गरे पनि हुन्छ अब तिमीले कमा लेख्न चाहन्छौ भने कमा लेख्दा हुन्छ मैले यसरी यहाँ कमा लेख्न चाहेँ अथवा यहाँनिर स्पेस दिँदा नि हुन्छ यसरी ल एउटा स्पेस दिएँ मैले होइन स्पेस आयो ए लेख्ने बित्तिकै अब एबी अविरलको एबी लेख्यो भने अविरल मात्रै आउँछ हेर त कस्तो रमाइलो एएम लेख्यो भने अमन र अमर आयो ए लेख्यो भने सबै आयो आर लेख्यो भने अमर मात्रै आयो हेर त सजेसन क्या अघिको भन्दा अझै राम्रो भयो नि यो सजेसन हो कि होइन अब बिआईमा पनि यही काम गरिदिन्छु जस्तो कि मैले यो फरिच लुप फेरि पनि अर्कोमा लेख्न चाहेँ ठिक छ अर्को पनि फरिच लुप लेखेँ कसको लागि लेखेँ भन्दा बीको लागि पनि लेखेँ अब यो खास अझै पनि जेनेरिक बनाउन सकिन्छ अहिले मैले सिम्पली मैले तिमीलाई बुझाउनको लागि एको र बीको काम छुट्टा छुट्टै गरेको छु तर दुइटैमा देखाउने कोसिस गरेको छु. सपोज मैले बी टाइप गरेँ यहाँनिर हेर ल विवेक विनिता सबै आयो बिआई लेख्यो यसमा पनि बिआई सबै आउँछ बिआइएन लेख्छु बिआइएनबाट विनिता र विनिसा मात्रै आयो ओके नि बिआइएन त कोही पनि छैन बिआइएनआई लेख्यो भने बिआइएनआई आयो यस लेखेपछि अब विनिसातिर गयो हेर त फिल्टर आउट हुँदै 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 आयो आयो सर गुगलहरूले पनि यस्तै केही काम गरे हो केही लजिक लेखा हो अब यही त हो भनेर भन्दिनँ. अब मैले एएनएन लेख्यो भने अन्नपूर्ण पोस्ट हेर त एएनएनबाट अरू के आयो एएनएन एआर लेखेपछि यसरी आउँछ अन्नपूर्ण हो कि होइन नजिक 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 आउँदैछ नि हेर त हो हजुर हजुर हामीले जुन लजिकको कुरा गर्छौँ हामी यसरी लेख्न सक्ने हो सिम्पल मैले एउटा तिमीलाई आइडिया दिने कोसिस गरेँ हामी अजाक्स युज गर्दा हामीलाई एडभान्टेज हुन्छ तत्काल हामी रेस्पोन्स पाउन सक्छौँ अजाक्सबाट एकदमै सिम्पल छ जहिले एउटै टेक्स्ट लेख्ने हो अरू केही टाउको दुखाइ छैन अजाक्समा हामीले लेख्दाखेरि ध्यान दिनुपर्ने मिनिमम कुरा ध्यान दिनुपर्छ हामीले अब्जेक्ट बनाउनु पऱ्यो पहिलो कुरा यो याद गर्नुपर्ने कुरा चाहिँ त्यति हो अब्जेक्ट बनाउनु पऱ्यो अब्जेक्ट बनाइसकेपछि सर्भरबाट आउने रेस्पोन्सलाई एकछिन छोडिदिएँ मैले सर्भरकोसँग हामीले रेस्पोन्स हामी रिक्वेस्ट पठाउँछौँ
यो दुईटा स्टेटमेन्टले रिक्वेस्ट पठाउँछ. पहिलो स्टेटमेन्टले कुन मेथोड कुन युआरएलमा हामी रिक्वेस्ट पठाउने हो, असिन्क्रोनसली कि सिन्क्रोनसली भन्ने हो. सिन्क्रोनस त हामीले पठाउँदैनौँ खास, अजाक्स युज गरेपछि यहाँ फल्स लेख्नु भनेको सिन्क्रोनस हुन्छ, त्यो औचित्य पनि छैन खासमा, त्यो त सिधै अर्को तरिकाले गरे भइहाल्यो नि. सिन्क्रोनस भयो भने चाहिँ के हुन्छ भने हामीले जब सर्भरमा रिक्वेस्ट पठाउँछौँ उसले प्रोसेस गरुन्जेल हामी चुप लगाएर बस्नु पऱ्यो, हाम्रो पेजले केही काम गर्दैन, हाम्रो पेजले केही काम पनि काम गरोस् सर्भरमा पनि इन्ट्राक्सन भइरहोस् भन्ने, असिन्क्रोनस युज गर्ने हो, अजाक्स युज गर्ने हो. कस्तो रमाइलो छ होइन त. ओके, अजाक्स यस्तो हो, अजाक्स टेक्नोलोजी धेरैले प्रयोग गर्छ अहिले, जसमा चाहिँ चाँडो रेस्पोन्स अटो कम्प्लिटको फिचर प्रयोग गर्न सकिन्छ. मैले अटो कम्प्लिटको एउटा सानो एक्जाम्पल तिमीलाई देखाइदिने पनि कोसिस गरेको थिएँ अरे, होइन. जेसन भनेको चाहिँ जाभा स्क्रिप्टको अब्जेक्ट नोटेसन हो खासमा, कुनै पनि डेटालाई जाभा स्क्रिप्टको अब्जेक्ट हो क्या खासमा, नोटेसन हो नोटेसन. अब्जेक्टको नोटेसन भनेको सिम्पल छ, तिमी आफै पनि हेर्न सक्छौ, जेसन भनेको समस्या भएन. हजुर त्यही हो, जेसनहरू युज गरेर हुन्छ कि त्यो. हाँ, उसले जेसन जेसन पनि डेटा हामीसँग अभाइलेबल हुन्छ, जेसनमा पनि काम गर्न सकिन्छ. ओके, आज हामी यति गरौँ. मैले तिमीलाई अजाक्सको बारेमा जानकारी गराएँ नै भन्छु म, किनकि तिमीले यो टिभी हेरेर तिमीले कोड लेख्छौ भन्ने मलाई त्यो पनि छैन, तर मैले जुन कुरा लेखेको छु यो सिम्पल लजिक, एउटा सिम्पल लजिक तिमीलाई देखाउने कोसिस गरे हो. अजाक्सको एउटा सानो ट्रायल तिमीलाई मैले देखाएँ, सिम्पल एउटा लजिक तिमीलाई देखाउने कोसिस गरेँ, यसले तिमीलाई सहयोग पुग्छ होला. पछि भिडियो हेर, तिमी W3 स्कुल हेर अथवा अरू कुनै वेब पेज हेर, जानेर तिम्रो ट्युटोरियल्सहरू भेट्न सक्छौ होइन, तिमी खोज्न सक्छौ. अजाक्सको बारेमा धेरै कुराहरू भेट्छौ र धेरै कुराहरू छन् र स्टार्टिङ पोइन्ट चाहिँ जहिले यही नै हो. र जुनसुकै पेजमा हामीले गेट मेथड युज गर्दा हामी यसरी लेख्छौँ, पोस्ट मेथड युज गर्यो भने यहाँनिर अर्को एउटा थप एउटा फङ्सन हामीले यहाँ लेख्नुपर्ने हुन्छ होइन, जसमा चाहिँ हामीले चाहिँ यो यसरी यो कन्टेन्ट हामी यहाँ यसरी पठाउँदैनौँ, यो कन्टेन्ट हामी यहाँनिर सेन्डमा पठाउँछौँ र हामीसँग यहाँ रिक्वेस्ट हेरेर अर्को एउटा फङ्सन यसमा अभाइलेबल हुन्छ, अर्को एउटा मेथड हामीले त्यहाँ युज गर्नुपर्ने हुन्छ पोस्ट युज गर्यो भने, त्यो पनि एक्सप्लोर गर है त तिमीहरू. आज यति गरौँ, थ्याङ्क यू क्लास. यति भन्दै अब मैले यो सेमेस्टरको यो कोर्स सिद्ध्याएँ भनेर पनि म घोषणा गर्छु यहाँनिर. यसको अर्थ म तिमीलाई रेस्पोन्ड गर्दिनँ होइन, तिमीसँग केही समस्या छ भने तिमी जहिले मलाई क्वेरी गर्न सक्छौ, मलाई क्वेसन सोध्न सक्छौ, इमेल गर्न सक्छौ, अब टिम्सभित्रै तिमी मलाई टेक्स्ट गर्न सक्छौ होइन, इन्ट्राक्सन गर्न सक्छौ मसँग, मैले भ्याएसम्म मैले जानेसम्म तिमीलाई म रेस्पोन्ड गर्छु. ओके, थ्याङ्क यू क्लास. थ्याङ्क यू सर. हाम्रो फर्मल क्लास चाहिँ थर्ड सेमेस्टरको है त, त्यसो हामी फोर्थ सेमेस्टरमा भेटिहाल्छौँ, चिन्तै छैन होइन.